यो एमसीसी को लागि यो यो जुन 54 करोड डलर छ त्यो 3 करोड नेपाली जनतालाई बाँड्दाखेरि चाहिँ 1833 रुपैयाँ पर्ने रहेछ। नेपाल सरकारले खाता खोलोस्, हामी नेपाली जनता 1833 रुपैयाँ दर्ता जम्मा गरिदिन्छौँ। शताब्दी चुनौतीको लागि तपाईँ र मेरो बिचमा सम्झौता हुनुपर्ने के कारण छ? तपाईले च्यालेन्ज प्रयोग गर्नुभयो, मिलेनियम च्यालेन्ज कोअपरेसन। च्यालेन्ज भन्ने बित्तिकै अब त्यो आइपिएससँग सम्बन्धित छ। तपाईँ र मेरो बिचमा सम्झौता भयो अनि मैले एक्लै सम्झौता गरेर लागू गर्छु भनेर उसका भन्ने भने नेपाली जनता पागलै ठानेको छ, यिनीहरूले बेकुबै ठानेको छ, मूर्खै ठानेको छ। अब सम्झौताको संशोधन गरेर लागू गर्छु। रेन्डीबेरी उनीहरूले भनेका छन् कि तपाईँहरू जस्ताको तस्तो लगाउनुहोस् कि होइन भने नगर्नुहोस्। अमेरिका र नेपालको बिचमा भएको लिखत नेपालीहरूले मात्रै संशोधन गरेर संशोधन हुन्छ। यस्ता पागली र यो कुरालाई पत्याउने पार्टी तपाईँले भोट हालेर पठाएका मान्छे। मेरो देशको सम्प्रभुताको प्रश्न छ यहाँ। बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चाइनिजहरू रसुवा केरुङ काठमाडौँ रेल ल्याउने अनि तपाईँ एमसीसी भनेर रसुवा केरुङ काठमाडौँ बुटवल भनेर विद्युत प्रसारण ल्याउने। तपाईँ अमेरिका माथि तार तान्ने र तल पिच बढाउने। तपाईँ चीन अनि रेलको लाइन ओछ्याउने र तपाईँ रेल ल्याइदिने। के हुन्छ अब त्यहाँ? मर्ने त तिमी हामी हो नि, त्यहाँ मर्नलाई त्यहाँ चाइनिज पनि आउँदैन, अमेरिकी पनि आउँदैन। हाउ एङसीले भन्नुभयो हामीलाई तपाईँहरूको सुरक्षा चाहिँदैन। भन्नुको अर्थ चिनियाहरूले नेपालको सुरक्षा शक्तिलाई विश्वास नगरे हो। एकछिन। किनभने तपाईँको देशको प्रधान सेनापति त भारतको पनि मानार्थ प्रधान सेनापति नि। 17,000 मान्छे मार्ने प्रचण्ड र अनि प्रचण्ड माओवादीको टाउको झोलामा हालेर ल्याऊ, त्यो झोलाभरि पैसा लिएर जाऊ भन्ने यो प्रवृत्ति, त्यो दुईटै एक ठाउँ बसेर एमसीसी पास नगरेर के गर्छ? अनि विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भनेर राष्ट्रघात गर्ने आफ्ताफ आलम जस्तो ज्यामीलाई बलिराखेको चिम्नी इटाको चिम्नी भट्टामा हालेर पोल्ने अपराधीको राज्यमा अब उहाँहरूले एमसीसी पास नगरेर अरू के गर्नुहुन्छ? माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ अनि झोलाभरि पैसा लिएर जाऊ भन्ने यही शेरबहादुर भने यिनीहरूकै मात्रै बुद्धिले मिल्या छ नि। जनता सडकमा आएन भने मुलुक पनि जान्छ। हिजो त राजाले थाम्या थिए, जसले थामेको थियो त्यसलाई मारेपछि नै यो गडगडी भयो। त्यसैले हामीले भने संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल, जनता सडकमा आउनुको विकल्प छैन। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष त एमसीसीको विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। हजुर धन्यवाद, नमस्कार। अहिले जसरी एमसीसी अब यो सरकारले पास गर्न लाग्यो भनेर विरोधका कार्यक्रमहरू एकपछि अर्को दिनौँ जस्ता विरोधका कार्यक्रमहरू भइरहेका छन्। एमसीसीको विषयमा कुराकानी गर्ने हो भने सरकारभित्र रहेका कतिपय नेताहरूले चाहिँ यसलाई तत्कालै पास गर्नुपर्छ भनेको अवस्था छ। पछिल्लो समय गठबन्धन राजनीतिक दल चित्रबहादुर केसीले त यदि एमसीसी पास गर्ने हो भने म गठबन्धनबाट बाहिरिन्छुसम्म भनेको, त्यहाँ मतभेदको यो अवस्थाका बिच चाहिँ बाहिर भनिए जस्तै यो एमसीसी पास हुने देखिन्छ। धन्यवाद। यो मलाई लाग्छ, हालाकि त्यसरी थोरोली मैले पनि कति हेरेको छु कति बुझेको छु थाहा छैन, तर अहिलेको कानुन मन्त्री भएको मान्छे सन् 2017 मा सायद परराष्ट्र मन्त्री भएको बेलामा अमेरिका गएर औपचारिक रूपमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, मान्छे एमसीसी भन्छन्, एमसीसी भने के हो भन्ने कुरा
अलिकति त्यो शब्दावली पनि अब हामी वकिल मान्छेहरू अलि शब्दको कुराहरू पनि गर्छौँ। 2017मा यसलाई सही छाप गरेको आज 4 वर्ष भयो र धेरैवटा सरकारहरू आए होला गए होला। यो 4 वर्ष एमसीसी मिलेनियम च्यालेन्ज कोअपरेसन पास नहुँदा नेपाललाई के नोक्सान भयो र यो मिलेनियम च्यालेन्ज कोअपरेसन भनेको के? अहिले 54 करोड भन्छन् अथवा 51 करोड भन्छन्। यो 54 करोड अमेरिकी डलर बराबरको नेपाली सहयोग 3 करोड नेपालीलाई बाँड्दाखेरि एउटा नेपालीको टाउकोमा 1833 रुपियाँ पर्दो रहेछ। म जान्दिनँ, तर मलाई त्यो काभ्रेबाट झापाबाट फोन गरेर मान्छेहरूले के भने होइन यो मिलेनियम अथवा उनीहरूले मिलेनियम च्यालेन्ज कोअपरेसन त भनेनन्, यो एमसीसीको लागि यो जुन 54 करोड डलर छ त्यो 3 करोड नेपाली जनतालाई बाँड्दाखेरि चाहिँ 1833 रुपियाँ पर्ने रहेछ। नेपाल सरकारले खाता खोलोस्, हामी नेपाली जनता 1833 रुपियाँ दर्ता जम्मा गरिदिन्छौँ, त्यसले विकास गरे हुन्छ, यो एमसीसी चाहिँ चाहिएन भनेर मान्छेहरूले भन्नुभयो। उहाँहरूले कति बुझ्नु भएको छ, कति बुझ्नु भएको छैन, कति पढ्नुभयो, कति पढ्नु भएन मलाई थाहा छैन। तर मैले तपाईँलाई यो कुरा किन निवेदन गरेको सन्दीपजी भने तपाईँले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको संविधान राज्य व्यवस्था भन्नुभयो, राम्रै होला, तर आम नेपाली जनतामा यो मुलुकको लागि प्रतिकूल छ भन्ने कुरा चाहिँ अब गाउँ जिल्ला लेक बेसी सहर पाखा पर्वत भएपछि तपाईँ नेपाली जनतालाई भन्नुस् न, यति कारणले गर्दा तपाईँहरू भ्रममा हुनुहुन्छ, यति कारणले गर्दा यो ठिक हो, त्यस कारणले पास गर्नुपर्छ भनेर तपाईँलाई मैले भोट दिएर पार्लियामेन्टमा पठाएको, तपाईँले गरेको सही छापको बारेमा मलाई शङ्का भयो। तपाईँ त प्रतिनिधि सभाको सदस्य, अब मैले मेरो कुरा कति भन्न जान्दछु मलाई थाहा छैन। तपाईँ सर्वेसर्वा होइन, तपाईँ मन्त्री, तपाईँ प्रधानमन्त्री, तपाईँ संसद सदस्य, तपाईँ सर्वेसर्वा होइन। सर्वेसर्वा भनेको म नेपाली जनता हुँ, किनभने मैले तपाईँलाई भोट दिएपछि मेरो प्रतिनिधि सभाको सदस्य तपाईँ, अनि त्यही प्रतिनिधि सभाको मन्त्री, त्यही प्रतिनिधि सभाको प्रधानमन्त्री। मैले तपाईँलाई मेरो इच्छा बमोजिम काम गर्न पो पठाएको त मेरो प्रतिनिधि, अनि मलाई नसोधिकन तपाईँले मन परी त गर्न पाउनुहुन्न नि। तपाईँले भनेको कुरा ठिक होला, तर मलाई भन्नु त पर्यो नि त। यस कारणले गर्दाखेरि नेपाली जनता हामी यो एमसीसी पास गर्दैछौँ, यस कारणले नेपाली जनताको हितमा छ भन्ने कि नभन्ने होइन भने सडकमा अथवा तपाईँ हामी नै पनि अथवा म नै पनि हामी जसरी यो एमसीसीको विपक्षमा आफ्नो कुराहरू राखिराखेका छौँ अथवा नेपाली जनता राखिराखेका छन्, अरू राजनीतिक पार्टीहरू राखिराखेका छन्, ती सबै बेकुबै हुन् त जान्दैनन्। तिनीहरूलाई चाहिँ देश विकास नहोस् भन्ने छ त, किन भन्छन् जनता? तपाईँ यो यति त बुझिदिनुहोस् न। र तपाईँहरू उठाएको प्रश्नको जवाफ पनि दिन सकेको छैन सरकार। होइन, यसैले मैले भनेको तपाईँहरू आम सञ्चारको मान्छे, राज्यको जिम्मेवार मान्छेहरूसँग पनि कुरा गर्नुहुन्छ र यसको बारेमा नेपाली जनताको अभिमत हामीले यो बुझ्या छौँ। तपाईँहरू जनतालाई यति कारणले ठिक छ भनेर भनिदिनुहोस् न त इन्द्रेणी खबर मार्फत, अथवा हामीलाई पनि भनिदिनुहोस् म पनि नेपाली हुँ, त्यो एमसीसी आउँदा त ऋण भए पनि धन भए पनि त्यो सन्दीप केसीको पनि त टाउकोमा त पर्छ नि त नभन्ने। अब मैले तपाईँलाई अघि भने एमसीसी भनेर धेरैले भन्छन्, के हो एमसीसी? मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छन् कोही, तर मिलेनियम च्यालेन्ज कोअपरेसन। मिलेनियम च्यालेन्ज भनेको के? शताब्दी चुनौतीका लागि सहकार्य। तपाईलाई
यो शताब्दीमा के चुनौती आयो, नेपाललाई के चुनौती आयो र कुन चुनौतीलाई तपाईँ सामना गर्नको लागि जाँदै हुनुहुन्छ? चुनौती के नेपाललाई युद्धको खतरा छ? 2-4 महिनाको चुनौतीको त ठेगान हुँदैन, शताब्दीको चुनौतीको बारेमा नेपालले त्यो किसिमको कदम चालेको अवस्था छ र? अझ मित्र मैले निवेदन गर्न खोजेको अलि बेग्लै छ। तपाईँलाई मैले चुनौती भनेपछि च्यालेन्ज, थ्रेट गरेँ नि मैले तपाईँलाई, तँलाई मारिदिन्छु, कुट्दिन्छु अथवा झगडा टन्टा होला भनेपछि नेपाललाई नेपालको सुरक्षा, राष्ट्रिय अन्तर्राष्ट्रिय सार्वभौमिकता सम्प्रभुताको चुनौती छ। के चुनौतीका लागि शताब्दी चुनौतीको लागि तपाईँ र मेरो बिचमा सम्झौता हुनुपर्ने के कारण छ? तपाईँले च्यालेन्ज प्रयोग गर्नुभयो, मिलेनियम च्यालेन्ज कोअपरेसन। च्यालेन्ज भन्ने बित्तिकै अब त्यो आइपिएससँग सम्बन्धित छ। त्यसमा पनि स्पष्ट छैन नि आइपिएस को अङ्ग हो कि होइन एमसिसी? एकैछिन, यदि म भ्रममा छैन भने अमेरिकी राजदूत ऱ्यान्डी बेरीले 10औं पटक सार्वजनिक रूपमा भन्नुभएको छ, एलिस बेल्स भन्ने मान्छेले भन्नुभएको छ, यो आइपिएस को एक अंश हो। आइपिएस भनेको इन्डो पेसिफिक स्ट्राटेजी, रणनीतिक सहकार्य, समझदारी अथवा सहभागिताको कुरा हो। अहिले नेपालले चाहे त्यो दक्षिणको होस्, उत्तरको होस्, पूर्वको होस्, पश्चिमको होस्, कुनै पनि रणनीतिक सहकार्यका लागि साथ दिने, समझदारी गर्ने नेपालको नीति त होइन। हामी ठिक छ, संसार वसुधैव कुटुम्बकम, विश्व भातृत्व भन्छौँ हाम्रो हिन्दू दर्शन सभ्यताले पनि। तर के हो भने हामी कसैको विपक्षमा छैनौँ, किनभने हामी कसैसँग युद्ध गरेर जित्ने शक्ति पनि राख्दैनौँ। हामी कसैसँग युद्ध गरेर आफ्नो प्रभुत्व विस्तार पनि गर्न सक्दैनौँ। हामी अमेरिका पनि होइनौँ, हामी चीन पनि होइनौँ, हामी जर्मन, बेलायत, भारत पनि होइनौँ। जसरी भारत र चीनको बिचमा पटक पटक अथवा त्यो लद्दाख भन्नुहोस् अथवा केमा गलवान घाटी भन्नुहोस्, के झगडाहरू हुन्छन्, हाम्रो त्यो पनि कुरा होइन। त्यसैले गर्दा नै भारतले सीमा मिचिराखेको छ हामीलाई सानो छ भनेर हेपेर। त्यसकारणले गर्दाखेरि रणनीतिक साझेदारी हो भने नेपाल कुनै एउटा शक्ति राष्ट्रको रणनीतिक साझेदारी किन बन्नुपर्छ? मिलेनियम च्यालेन्ज भन्दैछु म। त्यसकारणले गर्दाखेरि त्यो रणनीतिक सैन्य रणनीति, इन्डो पेसिफिक स्ट्राटेजी भनेको दक्षिण एसिया पेसिफिक उसको चाहिँ सैन्य कूटनीति रणनीतिमा हामी किन प्रवेश गर्ने? जुन कुरा अमेरिकी राजदूतले भनिसक्नुभयो। अब यो एउटा पार्ट हो। अर्को कुरा म तपाईलाई निवेदन गरौँ, आजसम्म हाम्रो जस्तो गरिब देश, अब भन्नुहोस्, अब हामी यस्तै छौँ जे छौँ, विश्व ब्याङ्कबाट अथवा विश्व स्वास्थ्य सङ्गठनबाट, संसारका सम्पन्न मुलुकबाट अरबौँ हामीले सहयोग लिएको होला। त्यो सहयोगहरू, ती सम्झौताहरू चाहिँ पार्लियामेन्टमा किन पास गर्नु परेन? यो चाहिँ किन पास गर्ने? यहीँनिर फेरि कुरा बुझ्नुहोस्। मेरो इन्द्रेणी खबर मार्फत आम नेपाली जनतालाई फेरि पनि निवेदन छ, अरू चाहिँ आर्थिक सहयोग, निर्माण विकासका सहयोग पार्लियामेन्टमा, प्रतिनिधि सभामा नलगे हुने, यो 54 करोड डलरको सहयोग चाहिँ किन लानुपर्ने? यसमा पनि फेरि अब यदि यो विशुद्ध आर्थिक मात्रै लेनदेन कुरा हो भने त WHO अथवा अमेरिकासँगै पनि हामीले अरू सहयोग लिएका होलौँ, बेलायत, भारत, जर्मन, फ्रान्स, चीनसँग लिएका होलौँ, नेपाल सरकारले सही गर्दा पुगेकै छ।
तर पार्लियामेन्टमा लग्नु परेपछि फेरि पनि यो चाहिँ रणनीति रहेछ भन्ने बुझ्नु पर्यो। दोस्रो, अब प्याक्टा सन्ट सर्भान्डा भन्छ यो हाम्रो कानुनी सिद्धान्तमा, ल्याटिन सिद्धान्तमा। हाम्रो देशको पनि सन्धि ऐन लगायतका व्यवस्थाहरूले र संसारमै पनि सन्धिमा लेखिएको व्यवस्थासँग त्यस देशको कानुनी व्यवस्था बाज्यो भने सन्धिको व्यवस्था लागू हुन्छ, त्यस देशको कानुनी व्यवस्था चाहिँ खारेज हुन्छ। भन्नुको अर्थ तपाईँ अमेरिका पनि सम्प्रभु सम्पन्न देश, अमेरिकाको कुनै एउटा निकाय कसैले गरेको हस्ताक्षर, म पनि नेपाल एउटा सम्प्रभु सम्पन्न देश भने तपाईँ र मेरो बिचमा कुनै सम्झौता भयो र त्यसलाई मैले मेरो देशको प्रतिनिधि सभा, पार्लियामेन्ट, संसदबाट पारित गरेँ भने त्यो त नेपालको कानुनभन्दा बलियो हुने भयो। अब फेरि सन्दीपजी, त्यसकारण तपाईँ नेपाली जनताले भोट दिएर पार्लियामेन्टमा पठाएर हामीले बनाएको कानुनभन्दा बलियो हुने कानुन तिमीले पार्लियामेन्टमा ल्याउँदैछौ भने त्यसले हाम्रो सम्प्रभुता कति रह्यो? हाम्रो सम्प्रभुतामाथिको प्रश्न भयो कि भएन? अब तेस्रो कुरा तपाईँ भन्नुहोस्, अमेरिका र नेपालको बीचमा यो एमसीसी सम्झौता हस्ताक्षर भयो। अहिले मलाई त लाग्छ यो श्री 5 को सरकार यी पात्र प्रवृत्तिको नाम लिन पनि घृणा लाग्छ, लिनुपर्ने हुन्छ। अहिले पुष्पकमल दाहाल प्रवृत्तिहरू हामी संशोधन गरेर एमसीसी पास गर्छौँ भन्नुहुन्छ। अमेरिका र नेपालको बीचमा भएको सन्धि सम्झौता को यो प्रचण्ड संशोधन एक्लै संशोधन गर्ने, को यो सेरे भने, को माधव नेपाल, को खड्गे ओली भने? तपाईँ र मेरो बीचमा सम्झौता भयो अनि मैले एक्लै सम्झौता गरेर लागू गर्छु भनेर उसका भन्ने भने नेपाली जनता पागलै ठानेको छ, यिनीहरूले बेकुबै ठानेको छ, मूर्खै ठानेको छ। अब सम्झौताको संशोधन गरेर लागू गर्छु, रेन्डीबेरी उनीहरूले भनेका छन् कि तपाईँहरू जस्ताको तस्तो लगाउनुहोस् कि होइन भने नगर्नुहोस्। अमेरिका र नेपालको बीचमा भएको लिखत नेपालीहरूले मात्रै संशोधन गरेर संशोधन हुन्छ? यस्ता पागली र यो कुरालाई पत्याउने पार्टी तपाईँले भोट हालेर पठाएका मान्छे। मेरो देशको सम्प्रभुताको प्रश्न छ यहाँ, 2-4-10 करोडको प्रश्न होइन। र यो देश पृथ्वीनारायण शाहले आर्जन गरेको विक्रम सम्वत 1825 देखि उहाँको मृत्यु पश्चात पनि 76 वर्ष लाग्यो यो राष्ट्रको एकीकरण। 76 वर्ष। र त्यो बहादुर शाह र के अरे रानी राज्यलक्ष्मी उनीहरूले पनि, र उनीहरूकै पालीमा हो टिस्टा सतलज किल्ला काङ्गडा पुगेको। त्यसरी आर्जन गरेको सम्प्रभुता, त्यो सम्प्रभुतालाई उछिन्ने हो यो सन्धि। किन मरिहत्या गरिरहेका छन् यो सरकार? कारण छ, शेरबहादुर देउवा लगायत कारण छ। अब संशोधन गरेर पारित गर्ने, एक संशोधन हुनै सक्दैन, जनतालाई के बेकुफ ठानेछौ। अब चौथो, जब नेकपा भन्ने पार्टी प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओलीजी एकै ठाउँ हुनुहुन्थ्यो, यो देव गुरुङ भन्ने मान्छे, यो लीलामणि पौडेल भन्ने मान्छे, यिनीहरू यो भीम रावल भन्ने मान्छे, झलनाथ खनाल भन्ने मान्छे एमसीसी राष्ट्रघाती हो, जस्ताको तस्तै पास गर्नु हुँदैन। राष्ट्रघाती हो भने इन्कार गर्नुहोस् न, राष्ट्रघाती पनि छ, पास पनि गर्नुपर्छ भनेपछि
तपाईँहरू कहाँबाट आएको? अब किन भनेर तपाईँले अहिले सोध्नुभयो नि। यस्तो छ भने किन मरिहत्ते गर्छन्? यिनीहरू आएका भएका कहाँबाट? दिल्लीको 12 बुँदे समझदारीबाट। तपाईँसँगै कुरा गर्दा मैले भनेको छु, त्यो 12 बुँदे समझदारी गर्दाखेरि तत्कालीन नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी पनि हुनुहुन्थ्यो। त्यो कुरा फेरि अहिले पछि गरौँला। अनि यिनीहरू एकै ठाउँमा बस्दाखेरि यो राष्ट्रघाती भएको एमसीसी अहिले अब केपी ओली र प्रचण्ड माधव नेपालहरू बेग्ला बेग्लै हुँदा यो काम लाग्ने कसरी भयो? 5 औँ। अब 6औं एमसीसी अन्तर्गत रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म यो विद्युत प्रसारण लाइन जाने। गोरखपुर त नेपाल होइन होला कि मलाई थाहा नभएको पनि हुन सक्छ। अनि त्यो भारतसम्म पुग्ने विद्युत लाइन प्रसारण गर्नमा भारतको पनि सहमति छ भन्ने हो भने यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको किन भएन? सैन्य रणनीति अन्तर्गत किन भएन? किनभने बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चाइनिजहरू रसुवा, केरुङ, काठमाडौँ रेल ल्याउने, अनि तपाईँ एमसीसी भनेर रसुवा, केरुङ, काठमाडौँ, बुटवल भनेर विद्युत प्रसारण ल्याउने। तपाईँ अमेरिका माथि तार तान्ने र तल पिच बनाउने, तपाईँ चीन अनि रेलको लाइन ओछ्याउने र तपाईँ रेल ल्याइदिने। के हुन्छ अब त्यहाँ? यो बिचमा नि जसरी चिनिया राष्ट्रपति सी जिनपिङको तिब्बत भ्रमण भयो नि, यो एमसीसीसँग पनि सम्बन्धित छ? सम्बन्धित छ। किनभने रसुवा, केरुङ आदि इत्यादि भनेपछि सोझै बेजिङ त होइन नि, तिब्बतकै सिमाना छुने न हो। अब फेरि अझै अर्को कुरा, तपाईँ त्यो अवस्थामा अमेरिकाले भनेको 50 किलोमिटर स्ट्यान्डर्ड पिच बनाउनुहुन्छ, तार तान्नुहुन्छ कि रसुवा, केरुङ रेल ल्याउनुहुन्छ? भूमि त त्यही हो। अब त्यहाँ फेरि बिआरआईमा त सम्झौता गरिसकेको छ। अब अमेरिका र चीनको त्यो भूभागमा द्वन्द्व भयो भने मर्ने त तिमी हामी हो नि। त्यहाँ मर्नलाई त्यहाँ चाइनिज पनि आउँदैन, अमेरिकी पनि आउँदैन। चौथो, 5औं एमसीसी अन्तर्गतको प्रोजेक्टमा को मान्छे कसरी कहाँबाट आयो, के काम गर्छ, नेपाल सरकारले खोज्न पाइँदैन। र त्यो एमसीसीमा काम गर्दाखेरि त्यो क्षेत्रमा नेपालको कानुन लाग्दैन। तपाईले नेपालको कानुन नलाग्ने, मेरै देशमा मेरै देशको कानुन नलाग्ने र अमेरिकाको कानुन लाग्ने भनेपछि तपाईले सम्प्रभुता बेच्या होइन भने यसरी बुझ्नु पर्यो होला। र त्यहाँभित्र तपाईको कानुन नलाग्ने, तपाईले पक्राउ नगर्ने र त्यहाँको लेखा परीक्षण पनि नेपाल सरकारले गर्न पाउँदैन। अब त्यहाँभित्र तपाईँ र म काम गर्दै रहेछौँ, मैले तपाईँलाई, तपाईँले मलाई मार्नुभयो भने अब नेपालको पुलिसले पक्रिन पाउँदैन। अनि त्यसरी नेपालको कानुन नलागेपछि सम्पूर्ण चीन विरोधी अमेरिकी खुफियागिरीहरूको त्यहाँ लाइन भयो भने तपाईँ के गर्नुहुन्छ? पक्रिनुहुन्छ, पठाउनुहुन्छ। अहिले पनि अमेरिकी दूतावासमा लु त नेपालको मन्त्री प्रधानमन्त्री गएर सब कोठा कोठा चाहारोस् त, चिनिया दूतावास गएर चाहारोस् त, ताकत छ। त्यस्तो शर्त सहितको मिलेनियम च्यालेन्ज कोअपरेसन सहकार्य, कोसँग सहकार्य? अमेरिकासँग। अनि के का लागि? शताब्दी चुनौतीका लागि। अनि शताब्दी चुनौतीका लागि अमेरिकासँग सहकार्य गर्नुहुन्छ, चीन के गर्नुहुन्छ? मैले त बुझेको छैन, मलाई थाहा छैन। फेरि पनि मैले अघि नै निवेदन गरेँ, म यो कुनै जानकार मान्छे होइन, म त्यसरी प्रोफाइल राख्दिनँ भनेर। तर एमसीसीको विषयमा कुरा यसरी अगाडि बढिरहँदा चीन चुप लागेर बसेको छ त?
अब फेरि पनि एउटा कुरा दोहोऱ्याउनु पर्ने भयो। पुस 5 गते प्रतिनिधि सभा विघटन हुँदाखेरि चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयु भन्ने मान्छे नेपाल आएर केपी शर्मा ओली पुष्पकमल दाहालजीहरूको बिचको झगडा टन्टालाई उहाँहरूले म्यानेज गर्ने ट्राई गर्नुभयो, भएन। नभएपछि उहाँ शेरबहादुर देउवालाई पनि भेटेर फर्किनुभयो। फर्किँदै गर्दा उहाँले के भन्नुभयो भने नेपालमा भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षामा चुनौती नआओस् भन्नुभयो। नेपालीहरू तपाईँ हाम्रो त्यत्रो तागत छ, सन्दीप केसी र म झगडा गऱ्यौँ भने चीनको सुरक्षामा खतरा पुर्याउन सक्छौँ हामी? के भने त्यो मान्छे पागल हो? त्यो मान्छेले त्यसो भनेर गएपछि पुष्पकमल दाहालजीले 5 स्टार होटलमा विदेशी पत्रकार जम्मा गरेर हामीले प्रतिगमन विरुद्ध यत्रो आन्दोलन गरेको छौँ, प्रजातान्त्रिक विश्वले हामीलाई हेरेन भन्नुभयो। चीनमा त संसदीय प्रजातन्त्र छैन। अनि त्यति मात्रै भन्दा भन्दै उहाँले चाहिँ भारतको कम्फर्टेबल सरकारको पनि कुरा गर्नुभयो, तपाईँलाई थाहा छ। त्यति हुँदा हुँदै अस्ति जेठ 23 गते नेपालको प्रधान सेनापति पूर्णचन्द्र थापाले देशको पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकको शान्ति सुव्यवस्थामा चुनौती उपस्थित भएको कुरामा सेना सजग छ भने। अनि त्यो भनेको 5 दिन पुग्दा नपुग्दा यिनै पुष्पकमल प्रचण्ड यी भूतपूर्व 5 वटा प्रधानमन्त्री भएर विदेशी हस्तक्षेपको लागि भनेर विदेशी हस्तक्षेप नहोस्, विदेशी हस्तक्षेपको कुरालाई लिएर उहाँहरूले संयुक्त विज्ञप्ति निकाल्नु। अब अहिले तपाईँ इन्डियन र अमेरिकन प्रभावमा एमसीसी पास गर्दै हुनुहुन्छ र त्यो एमसीसी पास गर्दाखेरि रसुवा केरुङ काठमाडौँको कुरा छ र एमसीसीमा काम गर्नलाई विदेशी अमेरिकी खुफिया सैन्य कर्मचारी को आउँछ। अनि त्यसलाई तपाईँ हेर्ने नभएपछि तपाईँले पास गरेको एमसीसीले चीनको सुरक्षा चुनौती भयो कि भएन त अमेरिकी शक्तिले गर्दा? यसै कारण केयुएचओले त्यतिखेरै भनेको थियो नेपालको प्रधान सेना। र फेरि अझै अर्को कुरा, यो मैले भन्न जान्दछु कि जान्दैन थाहा छैन मलाई, नेपालको प्रधान सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हुन्छ। भारतको प्रधान सेनापति नेपालको पनि मानार्थ सेनापति हुन्छ। केयुएचओ काठमाडौँ आउँदाखेरि नेपाल सरकारले उहाँलाई सुरक्षा व्यवस्थाको कुरा गर्यो। गर्दाखेरि हाउ याङसीले भन्नुभयो, अथवा सार्वजनिक रूपमा आएको हो, हाउ याङसीले भन्नुभयो हामीलाई तपाईँहरूको सुरक्षा चाहिँदैन। भन्नुको अर्थ चिनियाहरूले नेपालको सुरक्षा शक्तिलाई विश्वास नगरे हो। एकछिन। किनभने तपाईँको देशको प्रधान सेनापति त भारतको पनि मानार्थ प्रधान सेनापति नि। अनि भारतको प्रधान सेनापति नेपाल आउँदा त मुकुन्द नरवडे नेपाल त आउँदाखेरि त ऊ त नेपाली टोपी लाएर पशुपति दर्शन गर्न गयो नि। अहिले तपाईँ एमसीसी पास गर्दा रसुवा केरुङ अनि लिपुलेक लिम्पियाधुरा र कालापानीवाला कुरा गर्दा त अमेरिकी खुफिया उहाँ पुग्दैन हो। त्यसैले नेपालको गतिविधिले चीनको सुरक्षामा खतरा पुग्ने भयो नि त। त्यसरी बुझ्नु पर्यो होला। यसकारणले गर्दाखेरि हाम्रो आफ्नो राष्ट्रिय सुरक्षासँग सरोकार राख्ने, संप्रभुतासँग सरोकार राख्ने पृथ्वीनारायण शाहले
फिरङ्गीहरू देशभित्र पसे भने मुलुक कङ्गाल पार्छन् भनेर उतिखेरै भनेको कुरालाई स्मरण गर्दै अहिले पृथ्वीनारायण शाहकै शालिगमा लात्ताले हानेर ढलाउने यो ६२-६३ आन्दोलन गर्ने शेरबहादुर प्रचण्ड, माधव केपी ओली भएर एमसिसी पास नगरेर के गर्छन् त? तपाईँलाई राष्ट्र चाहिएको छ? होइन भने मैले धेरैचोटि भनेको छु, अमेरिकामा 1779 देखि अहिलेसम्म, अमेरिकन वार अफ इन्डिपेन्डेन्सदेखि अहिलेसम्म, भारतमा पनि 1947 देखि भारत स्वतन्त्र भएदेखि अहिलेसम्म सयौं नेता अभिनेता फेरिए होला नि। पाकिस्तानमा फेरिए होला, चीनमा फेरिए होला, जर्मनीमा फेरिए होला, तर त्यहाँका राष्ट्र निर्मातालाई लात्तीले, शालिगलाई लात्ताले हानेर त ढाल्दैन। यो देशका यी युवा, यी पार्टीका झोले केटा अथवा पार्टीका कार्यकर्ता, तपाईँ हामी नेपाली त हो, कसको इच्छामा तपाईँ एमसिसी पास गर्नुहुन्छ? कसको इच्छामा धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र लिएर आउनुभयो? आज तपाईँले गणतन्त्र ल्याएको 15 वर्ष पुग्दा नपुग्दा अमेरिकी शक्ति आएर नेपालको सम्प्रभुतामा रजगज गर्ने हो। पैसाको कुरा होइन नि, पैसा कमाउला, खर्च गरौँला, जेसुकै होला। तपाईँले निलो सर्ट लाउनु भएको छ, मैले रातो सर्ट लाएको छु भने मेरो चाहिँ शरीरको छाला रातो, तपाईँको चाहिँ निलो त होइन होला नि। मान्छेको शरीर त उही हो नि। राष्ट्रियताको प्रश्नमा अब अघि प्रश्नको लागि सम्मान गर्दै किन यिनीहरूले गर्न लागेका भने यिनीहरू बने कहाँबाट? अहिलेको सरकार प्रतिनिधि सभा 275 को पार्लियामेन्टमा नेपाली काङ्ग्रेसको शेरबहादुर भन्नेलाई, नेपाली काङ्ग्रेसलाई जम्मा 63 भोट दिए होइन? तपाईलाई सरकार चलाउने नेपाली जनताको अनुमति छ? नैतिक, राजनीतिक र संवैधानिक तपाईलाई श्री 5हरूले प्रधानमन्त्री बनाइदियो नेपाली जनताले होइन। अनि तपाईँ 61 जनाको सरकार संसद सदस्यको हैसियत लिएर 17,000 मान्छे मार्ने प्रचण्ड र अनि प्रचण्ड माओवादीको टाउको झोलामा हालेर ल्याऊ, त्यो झोलाभरि पैसा लिएर जाऊ भन्ने यो प्रवृत्ति, त्यो दुईटै एक ठाउँ बसेर एमसिसी पास नगरेर के गर्छ? हिजो तपाईले माघे संक्रान्तिको दिन थारूहरू जातिको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै गर्दा 5,000 नेपाली जनता मारेको जिम्मेवारी म लिन्छु भने होइन? अमेरिकाले तपाईलाई आतंककारीको लिस्टमा राखेको होइन? बाबुराम, प्रचण्ड यिनीहरूलाई, रामबहादुर थापालाई। अहिले प्रचण्डहरूलाई आतंककारीको लिस्टबाट नाउँ हटाएको पो त? आतंककारी होइन त भनेको छैन नि। तपाईँ अहिले यहाँ, तपाईँ हामी कुरा गर्दैछौँ, तपाईँ मेरो अफिसबाट निस्केर जानु होला, तर ऊ यहाँ आएकै थिएन भन्ने त होइन नि। भने सबै अपराधी आतंककारीको लिस्टमा राखेर उपचार गराउन फेरि अमेरिका नै धाउँछन् प्रचण्ड। र त्यसो त चितवनमा 1 कट्ठा जमिन र 3 तोला सुन भन्दा बाहेक मेरो केही छैन भनेर सम्पत्ति विवरण दिने, अनि परिवारको सदस्य बिरामी भयो भने युरोप र अमेरिका अर्बौं खर्च गर्ने, र अहिले स्विस बैंकमा 42 अर्ब नेपाली रुपियाँ नेपाली मानिसहरूको सम्पत्ति जम्मा छ। त्यो ज्ञानेन्द्रको पैसा हो? राजाको पैसा ल्याएर बाँड्छौँ, ढुङ्गासुङ्गा हान्न क्षमा गर्नु होला। अलि युवा सुवा हुँदा तपाईँहरू पनि हिँड्नु होला नि 65-63 मा।
36 सालमा पनि हिँड्नुभयो होला। अब अहिले त पम्फादेवी भनेर महारानी ऐश्वर्यालाई भनेको त्यो पम्फादेवीकै पैसा हो त्यो। अनि विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भनेर राष्ट्रघात गर्ने आफ्ताफ आलम जस्तो ज्यामीलाई बलिराखेको चिम्नी इँटाको चिम्नी भट्टामा हालेर पोल्ने अपराधीको राज्यमा अब उहाँहरूले एमसिसी पास नगरेर अरू के गर्नुहुन्छ? यो बिचमा नि विमलेन्द्र निधिको दिल्ली भ्रमण पनि चर्चामा छ नि। यतिखेर के सङ्केत गर्छ विमलेन्द्र निधिको दिल्ली भ्रमणले? अमेरिकी विदेश मन्त्री भारत भ्रमणमा आइरहँदाखेरि यो राजनीतिक व्यक्तित्वहरू हिँडे डुलेपछि त्यसको राजनीतिक अर्थ जनताले खोज्नु स्वाभाविक हो। तर मैले चाहिँ दुईटा कुरा अनुमान हो मेरो धारणा दृष्टिकोण। पहिलो कुरा चाहिँ नेपाली काङ्ग्रेसको निर्वाचनमा शेरबहादुर देउवाको उम्मेदवारीलाई निरस्त गर्न कुनै प्रयास, र अर्को कुरा के हो भनेदेखि एमसिसी लगायतका गतिविधिहरूमा अब विमलेन्द्र निधि सिधि भनेपछि इन्डियन मात्रै होइन है, हामी पनि अमेरिकी अवधारणामा पनि छौँ। यो शेरबहादुर देउवाको दुलै आर्जु जस्तो एनजिओमा नभए पनि हामी पनि तिमीहरूमा छौँ भनेर वफादारीता प्रदर्शन गर्नलाई जानुभएको हो। अनि यसकारणले गर्दाखेरि अब अहिले प्रचण्ड, माधव नेपाल र खड्गवली एकै ठाउँमा हुँदा हामी त सी चिनफिङ विचारधाराद्वारा देश चलाउँछौँ भन्ने यिनीहरू संसदीय प्रजातन्त्रको संविधान अन्तर्गत तपाईँ चुनाव जितेर आउने अनि सर्वहाराको अधिनायकवादको सरकार चलाउँछु भन्ने कति पाखण्डी। यी पाखण्डी हुन् भन्ने कुरा चीनले बुझेको छैन। यिनै हिजो अघि हामीले कुरा गरिसक्यौँ, झलनाथ लगायतका मान्छेहरू यो राष्ट्रघाती हो भनेर पास नगर्ने। अब अहिले श्री 5हरूको सरकार भएपछि माधव नेपालहरू एमसिसी पास गर्ने। चुप छन् अहिले, आवाज छैन, मधुर भइसक्यो आवाज। किनभनेदेखि संविधान सभाको दोस्रो निर्वाचन भएको बेलामा दोस्रो निर्वाचन पछि एउटा कुनै संयोगवश दिल्ली जाँदाखेरि भारतीय काङ्ग्रेस आईको महामन्त्री जगदीश टाइटलरसित भेटघाट भएको थियो। दोस्रो होइन, पहिलो रहेछ भन्दाखेरि अनि त्यहाँ कुरा गर्दा मैले उनीहरूलाई भनेको थिएँ, तपाईहरू प्रजातन्त्रका कुरा गर्नुहुन्छ, सर्वहाराको अधिनायकवाद माओ सेतुङको जिन्दाबाद भन्ने मान्छेहरूलाई तपाईहरू संरक्षण दिएर बस्नुहुन्छ र राजा निरङ्कुश भो भनेर भन्नुहुन्छ। अहिले तपाईहरूले बल गरेको संविधान सभामा 70% भन्दा बढी त कम्युनिस्टहरूले चुनाव जितेको छ। अब कम्युनिस्टले संसदीय प्रजातन्त्रको संविधान बनाउँछ भने यस यू आर राइट, 100% राइट मिस्टर भट्टराई, नहीं आप इतना हमारे लिए हमारा दिल खुल गया भनेर भन्नुहुन्थ्यो उहाँले। त्यसैले गर्दा संविधान सभाबाट पहिलो संविधान बनेन। पछिचोटि जब संविधान बन्यो अथवा पछिल्लो दोस्रो उसको चुनाव भयो अनि संसारको प्रेसर त भयो। हिजो जङ्गलमा मान्छे मारे पनि तपाईले रुकुम, रोल्पा, सल्यान जहाँ जहाँ नेपाली युवालाई भारतको निमित्त भारतको विरुद्धको लागि सुरुङ खनाउने अनि आफू भारत गएर एसडी मुनिकोमा भात खाने अनि नेपाली युवालाई भारतको विरुद्ध सुरुङ युद्ध खन्छु भन्न लाउने। तपाईँ 51 सालमा 52 सालमा जनयुद्ध सुरु गर्दा तपाईँ बाबुराम भट्टराई यही शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा 1950 को नेपाल भारत सन्धि पनि खारेज हुनुपर्छ, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, यसको पनि समाप्त हुनुपर्छ भनेर 17,000 मान्छे मार्नुभयो। त्यसमा
माओवादी जनयुद्धमा लडेका लडाकुहरू कति अपाङ्ग घाइते भए तिनीहरूले के पाए अहिलेसम्म? एक, तिमी प्रचण्ड, तिमी बाबुराम भट्टराई प्रधानमन्त्री भयो, सन् 50 को भारतसँगको सन्धि तिमीले खारेज गर्यौ कि गएर भारतीयको गोडा ढोगेर 12 बुँदे समझदारी गर्यौ? अनि माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ अनि दा झोलाभरि पैसा लिएर जाऊ भन्ने यही शेरबहादुर भने यिनीहरूकै मात्रै बुद्धिले मिल्या छ नि। जसले 12 बुँदे समझदारी गराए उसले मिल्या छ। यसै कारण मैले धेरैचोटि भनेको छु, तपाईँ एउटा मोटर चढ्नुभयो भने त्यो गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर? मान्छे भन्छन् ड्राइभरलाई थाहा हुन्छ, म भन्छु ड्राइभरलाई थाहा हुँदैन। मान्छे भन्छन् मालिकलाई थाहा हुन्छ भन्छ, म भन्छु मालिकलाई पनि थाहा हुँदैन। कसलाई थाहा हुन्छ त वकिल साहब भन्छन्? त्यो मालिकको मालिक जहाँ बस्छ नि उसलाई थाहा हुन्छ। मलाई लाग्छ यही शेरबहादुर देउवाले यो एमसीसी को इङ्ग्लिसको प्रोजेक्ट पढेर बुझ्नु त बुझ्छ भने बुझेका छैनन् प्रधानमन्त्रीले। यिनीहरूको शैक्षिक योग्यता अथवा आदि इत्यादि यो सब गतिविधि हेर्दा, यिनीहरूले बोलेका गतिविधिहरूलाई हेर्दा गणतन्त्र ल्याउन आए, नेपालमा यो गर्न आए, यो धर्मनिरपेक्ष गर्न आए भनेर जेएनयूमा भाषण गरे होइन प्रचण्डले? तपाईँले देख्नु भएको छैन? यसकारणले गर्दाखेरि अहिले नेपाल र नेपाली जनताले मतदानद्वारा तपाईँलाई सरकार जिम्मा अथवा तपाईँ नेपाली जनताको सरकार पनि होइन र राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा तपाईँहरूबाट भएको आम नेपाली जनताले महसुस गरे जस्तो लाग्दैन। मैले चाहिँ महसुस गरेको छुइनँ। अब यसलाई हामी अन्तिमतिर पनि छ कुराकानीको, कसरी रोक्ने त यो राष्ट्रघाती सम्झौतालाई? तपाईँले 62-63 को आन्दोलन कसरी सफल गर्नुभयो? अथवा गुठी विधेयक 2/3 को पार्लियामेन्टले पास गर्न खोजेको थियो, कसरी ल्याउन सक्नु भएन? सडकमा आउनु पर्यो जनता, जनताको बल। र फेरि के हो भने तिनै जनताद्वारा तपाईँ निर्वाचित संसद सदस्य, मन्त्री, प्रधानमन्त्री, मैले सुरुमै भने तपाईँ नेपाली जनता होइन, तपाईँ नेपाली जनताको प्रतिनिधि हो। तपाईँले नेपाली जनताको इच्छा बमोजिम बाहेक संविधान बनाउन सक्नुहुन्न, कानुन बनाउन सक्नुहुन्न, सन्धि गर्न सक्नुहुन्न, सम्झौता गर्न सक्नुहुन्न। नेपाली जनताको विरोध रहेछ नि। नेपालको राष्ट्रियतालाई नै समाप्त गर्ने गरी तपाईँ नागरिकता विधेयक ल्याउन पाउनुहुन्छ? अमेरिकामा अमेरिकी नागरिकताको प्रमाणपत्र प्राप्त गरेको 7 वर्षसम्म तपाईँ हाउस अफ रिप्रेजेन्टेटिभको उम्मेदवार उठ्न पाउनुहुन्न। यहाँ रोटी र बेटी अहिलेको भरे चाहिहाल्यो। देशलाई बहुल राष्ट्र राज्य बनाउँछु भनेर देश टुक्र्याउनको लागि आएको हुँ भन्ने राजेन्द्र महतोहरूलाई तपाईँ उप प्रधानमन्त्री बनाउनुहुन्छ अनि त्यसलाई तपाईँ प्रधानमन्त्री शपथ ग्रहण गराउनुहुन्छ, त्यसलाई तपाईँ राष्ट्रपति अर्को तपाईँ नियुक्ति गर्नुहुन्छ, उसले शपथ ग्रहण गराउँछ भनेदेखि नेपाली जनताको लागि यो राज्य व्यवस्था रहेछ। जङ्गबहादुरले मलाई लाग्छ 1973 होइन 1950 मलाई लाग्छ 1873-77 तिर ब्रिटिस साम्राज्य विरुद्ध भारतमा सिपाही विद्रोह हुँदा यहाँबाट गएर अब जे होस् त्यो सुगौली सन्धिले हारेको भूमि पनि भनेर कैलाली, बाँके, बर्दिया नेपालमा फिर्ता गराए। हामी राणा शासनको जतिसुकै विरोध गरौँ, अहिले पनि तपाईँ जङ्गे पिलर भन्नुहुन्छ नि, देशको राष्ट्रियता कसले निर्धारण गरेर छ? जङ्गबहादुर राणाले।
असल काम सधैँ गरिँदैन नि। तपाईँले पनि छोरा पाउनुभयो भने सधैँभरि बिहानै बेलुकै त दुलैले छोरा पाउँदैन नि। एउटा एउटा न पैदा हुन्छ होला, खराब कुरा पनि भयो होला, स्वतन्त्रताका प्रश्न पनि थिए होला। अहिले पनि त्यो जङ्गे पिलर राष्ट्रियता। अब अहिले भारतले त्यो सारा कुरा मिचेको, भारतीय भूमिको बारेमा यिनीहरूलाई चिन्ता छ, एमसीसी चाहिएको छ। चीनले पनि हाम्रो हुम्लामा लोलुङजोङ भन्ने स्थान मिचेको छ भन्ने कर्णाली प्रदेशबाट खबर तबर आएको छ, चासो छ। त्यसै बनेको छ राष्ट्र। अनि पार्लियामेन्टमा लगेर नेपालको सम्प्रभुतालाई सरप्लस गर्ने, माइनस गर्ने, विस्थापन गर्ने तपाईँ एमसीसी पास गर्नु लाग्नु भएको छ। जम्मा 54 करोड डलर आउँछ भनेर, र त्यसमा नेपाली जनताले भनेका छन् 3 करोड नेपाली जनतालाई भाग लगाउँदा 1833 रुपियाँ कि 30 रुपियाँ पर्ने रहेछ। हामी तिर्छौँ, सरकारले खाता खोलोस् भनेका छन्। तपाईँ नेपाली जनताको प्रतिनिधित्व हो होइन? किनभने तपाईँलाई त शेर्पाले बनाइदिएको मन्त्री, शेर्पाले बनाइदिए प्रधानमन्त्री। अब मलाई मन्त्री बनाइपाउँ भनेर फेरि सर्वोच्चमा उजुर गरे भइगयो। यस्ता पात्र प्रवृत्तिबाट, यस्तो प्रणालीबाट नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, समृद्धि केही पनि सम्भव छैन। जनता सडकमा आएन भने मुलुक पनि जान्छ, मुलुकै जाने स्थितिमा पुगिसक्यो निश्चित रूपमा। तपाईँलाई घाउ लागेको छ, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ औषधि खानुहुन्न भने तपाईँ नमरेर म मर्छु त। यसै कारणले भन्छ एउटा संस्कृतमा, एक विसरसो हन्ति शस्त्रे नैकश्च बद्धते सराष्ट्र सप्रजम हन्ति राजा नाम मन्त्र विप्लव भन्छ। गोली लाग्ने पनि जसलाई लाग्यो त्यो मात्रै मर्छ, विष खाने पनि जसले खायो त्यो मात्रै मर्छ। तर राष्ट्रको सुराग बाहिर गयो भने राष्ट्रै मर्छ। 12 बुँदे समझदारी तिम्रो बाउहरूकोमा सही गरे होइन, यहाँ नेपालमा नेपाली जनताका अगाडि सही गर्यौ? केही बाँकी छ? सामन्त गोयलसँग मध्यरातमा के कुरा गर्छौ? बाँकी छ। त्यसैले राष्ट्रको सुराग जिम्मा लगाइसकेका छ। हिजो त राजाले थामेका थिए, जसले थामेको थियो त्यसलाई मारेपछि नै यो गडगडी भयो। त्यसैले हामीले भने संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल, जनता सडकमा आउनुको विकल्प छैन। धेरै धेरै धन्यवाद यहाँलाई समय र संवादको लागि। हस्, इन्द्रेणी खबरलाई हार्दिक नमन, प्रणाम, धन्यवाद।